Hello dear students, a very good morning to all of you. I hope you all are fine. आज हामी यस भिडियोमा एमएटी सिरिजलाई कन्टिन्यू गर्नेछौँ। एमएटी सिरिजको यो पार्ट 6 भिडियो हो। यसभन्दाको अगाडिको भिडियो हजुरले हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर एमएटी सिरिज भन्ने छ, त्यहाँ गएर हजुरहरूले पहिलाको भिडियो हेर्नु होला। आज हामी यस पार्ट 6 भिडियोमा डाइरेक्सन डिस्टेन्स वाल्किङ वाला प्रब्लम सल्भ गर्छौँ। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। र यो प्रब्लम हामी सल्भ गर्नुभन्दा पहिला मैले अस्तिको पार्ट 2 भिडियो एन्ड पार्ट 5 भिडियो अल्फाबेटिक सिरिज एन्ड पार्ट 2 भिडियो ट्रायंगल काउन्टिङमा केही प्रब्लमहरु दिएको थिए र स्टुडेन्टहरुले मलाई कमेन्टमा दाइ पहिलाको त्यो क्वेशन सल्भ गरिदिनुस्, एन्सर दिनुस् भन्नु भएको छ र हामी आज पहिला त्यो क्वेशन सल्भ गर्छौं र आजको भिडियोलाई कन्टिन्यू गर्छौं। सो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नु होला, साथीहरुसँग पनि शेयर गरिदिनु होला। जति धेरै मेरो तपाईहरु जति धेरै एक्टिभ हुनुहुन्छ मेरो च्यानलमा म त्यति नै मोटिभेटेड हुन्छु भिडियो बनाउनको लागि। सो ढिला नगरी भिडियो स्टार्ट गरौँ। पहिला हामी अस्तिको क्वेशन सल्भ गर्छौं। सो अस्तिको क्वेशन सल्भ गर्दाखेरि अस्ति मैले यही दिएको थिए, यहाँ छ साथीहरु। अस्ति मैले हजुरहरुलाई यहाँ दिएको थिए, हेर्नुस् यो क्वेशन दिएको थिए हजुरहरुलाई। ओके, लेट्स सल्भ दिस क्वेशन। हाम्रो मैले यहाँ एबीसीडी ए टु जेड देखि र 1 देखि 26 सम्म लेखिसकेको छु। मैले कसरी सल्भ गर्ने भने हजुरलाई सिकाइसकेको छु र सुरु हेर्नुस्। मैले के भनेको थिएँ, अल्फाबेटिक सिरिजमा पहिला हजुरहरुले नम्बर लेखिहाल्नुस्। हेर्नुस् त यहाँ बी भनेको कति हो त हाम्रो? बी भनेको हजुरको 2 हो, 2 लेखिदिनुस्। र जेड भनेको के त हाम्रो 26 हो। ओके, 26 लेखिदिनुस्। ए भनेको हाम्रो 1 हो। त्यसैपछि त्यसैगरी यो डी भनेको के हो त हाम्रो? डी भनेको तपाईको 4 हो। वाई भनेको तपाईको 25 हो। अनि सी भनेको तपाईको 3 हो। सिमिलरली एफ भनेको तपाईको 6 हो। एक्स भनेको तपाईको 24, ई भनेको तपाईको 5। यहाँ हामीलाई सोधेको छ जे भनेको हजुरको 10, भी भनेको हजुरको 22 र आई भनेको तपाईको 9। सो लेट्स सल्भ दिस क्वेशन। अब हामीलाई यसको जरुरत छैन। अब हेर्नुस् त यहाँ 2 छ। मैले के भनेको थिए, फर्स्ट को फर्स्ट लेटर सँग, सेकेन्ड को सेकेन्ड लेटर सँग, थर्ड को थर्ड लेटर सँग हामीले सम्बन्ध गाँस्ने प्रयास गर्नुपर्छ सुरुमा। सो सुरुको एटेम्प्ट हामीले फर्स्ट को फर्स्ट सँग गाँस्ने प्रयास गर्छौं। हेर्नुस् त यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 6 छ, यहाँ मागेको छ हामीलाई, यहाँ 10 छ, यहाँ 10 छ भनेपछि के रहेछ त? अलिअलि इन्क्रिज भइराखेको छ। म न्युमेरिकल सिरिजमा भनिसकेको छु, अलिअलि इन्क्रिज हुन्छ भने त्यहाँ एडिसन भइराखेको छ भनेर बुझ्नुपर्छ। सो 2 बाट 4 ल्याउनका लागि हामीले के गर्नुपर्छ त? +2 हो। फेरि 4 देखि 6 ल्याउनलाई के गर्नुपर्छ त? +2 हो। 6 देखि 10 ल्याउनलाई के गर्नुपर्छ त? हैन, बिचमा त हामीले यहाँ क्वेशन सोधेको छ भनेपछि के भएको रहेछ त? +2 यहाँ पनि +2 हुन्छ त। 6 मा +2 एड गर्नुस् त के हुन्छ त? यहाँ 8 हुन्छ। अब यसलाई चेक गर्नलाई करेक्ट भयो किन भने 8 + 2 10 हुन्छ त। यस, इट इज करेक्ट है त। सो हाम्रो फर्स्ट डिजिट के हो त? यहाँ 8 हो। फर्स्ट डिजिट हाम्रो आइसकेको छ है। त्यसलाई लेटरमा कन्भर्ट गर्न त कुन? अब जेड हेर्नुस्, जेड भनेको 26 हो। अनि यहाँ 25 छ, यहाँ 24 छ, यहाँ 22 छ, बिचमा हामीलाई सोधेको छ भनेर के बुझ्नुहुन्छ यसबाट? यसबाट हामीले यही बुझिरहेछौँ कि एक एक घटिराखेको छ, एक एक घटिराखेको छ भनेपछि यहाँ पनि एक घट्छ। 26 - 1 25, 25 - 1 24, 24 - 1 23। यहाँ सेकेन्ड लेटर कति हुन्छ त? 23 है त। सो लेट्स गो टु लास्ट लेटर। यहाँ 1 छ, यहाँ 3 छ, यहाँ 5 छ, यहाँ 9 छ भनेपछि के भइराखेको छ? अलिअलि इन्क्रिज भइरहेछ, एडिसन भएको मान्नुपर्छ। र 1 बाट 3 ल्याउनलाई +2 गर्नुपर्छ। फेरि 3 बाट 5 ल्याउनलाई +2 गर्नुपर्छ भनेपछि यहाँ +2 को सिरिज चलिराखेको छ भनेपछि 5 + 2 कति हुन्छ त? 5 + 2 7 हुन्छ। र भनेपछि हाम्रो नेक्स्ट नम्बर के रहेछ त? 7 रहेछ। अब यसलाई हामीले लेटरमा कन्भर्ट गर्दियौँ। लेटरमा कन्भर्ट गर्नको लागि हामीलाई यही चाहिन्छ फेरि है त। अब ओके, 8 भनेको तपाईको एच हो है त। 23 भनेको तपाईको डब्लु हो। त्यसपछि 7 भनेको तपाईको जी। ओके, त हाम्रो के रहेछ त? फेरि सुरुमा 8 एच डब्लु जी
अप्सनमा छ त HWG, अप्सन नम्बर बी मा HWG हजुरले हेर्न सक्नुहुन्छ। सो यो सल्भ भयो। आई होप तपाईहरुले सल्भ गरेर राख्नु भएको होला पहिलेदेखि अनि तपाईहरुले एन्सर निकाल्न सफल हुनु भएको होला। अब हामी ट्रायंगल सिरिजमा पनि हजुरहरुलाई मैले दुईटा क्वेशन दिएको थिएँ, त्यो पनि आज सल्भ गर्छु अनि बल्ल डिस्टेन्स वाल्किङ डाइरेक्सन वाला प्रब्लमतिर हामी अगाडि बढ्छौं। यही क्वेशन दिएको थिएँ मैले। यो क्वेशनमा हजुरलाई सल्भ गर्नले के सिकाएको थिएँ त, हम टोटल नम्बर अफ ट्रायंगल्स हामीले फाइन्ड गर्ने, यसमा कतिवटा ट्रायंगल छ भनेर मैले यो पार्ट 2 को क्वेशन पार्ट 2 मा यो पढाइसकेको छु र यसलाई मैले के भनेको थिएँ त्योमा बेस गर्न पर्छ। हामीले 1 बेस नम्बर लेखिदिनुस्, 2 बेस, 3 बेस, 4 बेस, 5 बेस अनि यहाँ के गर्ने त 1 + 2 + 3 + 4 + 5 हैन, पाँचवटा बेस छ 1 2 3 4 5 र सबैले एड गर्दिने के कति हुन्छ त 1 + 2 + 3 + 3 6 10 15 ल यहाँ 15 भयो। फेरि यसको पनि के गर्नुस् नम्बर लेखिदिनुस् 1 2 3 4 भनेपछि कति भयो 1 + 2 + 3 + 4 कति हुन्छ 3 6 10 हैन। फेरि यहाँ पनि त्यसै लेखिदिनुस् 1 लेखिदिनुस् 2 लेखिदिनुस्, बेस गिन्ने त हो नि, यो बेस हो भनेपछि 1 + 2 3 अब यहाँ कति बेस त 1 छ भनेपछि 1 हैन। अब सबैले एड गर्दिनुस्, यो पनि एड गर्दिनुस् त कति हुन्छ 15 + 10 25 28 + 1 29 सो देयर आर 29 अफ ट्रायंगल 29 नम्बर अफ ट्रायंगल्स बुझ्नुभयो। सो लेट्स गो टु नेक्स्ट क्वेशन। यसमा मैले के एउटा यस्तो क्वेशन सल्भ गर्नले के दिएको थियो त एउटा फर्मुला दिएको थिए। फर्मुला के थियो त, फर्मुला यो थियो बेस स्क्वायर इन्टु 2 र होल माइनस 5 हो कि नै, बेस स्क्वायर। अब यसमा हेर्नुस् बेस कुन त, बेस सबैभन्दा बाहिरको ट्रायंगल, सबैभन्दा ठुलो ट्रायंगल यो छैन बेस, सबैभन्दा बाहिरको ट्रायंगल यही हैन, दिस वान इज द आउटर मोस्ट ट्रायंगल अनि यसको बेस भनेको तपाईको 1 2 3 4 हाईएस्ट नम्बर इज 4 भनेपछि यहाँ के हुन्छ त हाईएस्ट नम्बरको स्क्वायर गर्ने हो है हामीले, हाईएस्ट नम्बर अफ बेस त्यसको स्क्वायर गर्ने हो 4 स्क्वायर इन्टु 2 माइनस 5 भनेपछि 16 इन्टु 2 माइनस 5 32 माइनस 5 27 इज आवर एन्सर। देयर आर 27 नम्बर अफ ट्रायंगल इन दिस फिगर। अब हामी आफ्नो आजको भिडियो स्टार्ट गरौँ। त्यो वाल्किङ So here we go to the problem. Through the problem M86 part 6 भिडियो डाइरेक्सन डिस्टेन्स वाल्किङ प्रब्लम्स। यसमा तपाईले तीनटा कुरा जान्नुपर्छ, मुख्य गरी तीनटा कुरा जान्नुपर्ने हुन्छ यसमा। सबभन्दा सुरुको कुरा अस्ति मैले फर्स्ट भिडियोमा भनिसकेको छु पार्ट 1 मा हामीले माथितिर के भन्छौं नर्थ, आफ्नो राइट ह्यान्डतिर के मान्छौं ईस्ट, आफ्नो लेफ्ट ह्यान्डतिर के मान्छौं वेस्ट, तलतिर के मान्छौं साउथ है। फर्स्ट कुरा यो जान्नुस् है। सेकेन्ड अब मैले एउटा मेथड सिकाउँछु, त्यो एउटा एरो वाला मेथड, अनि त्यो मेथडमा तपाईले के गर्नुपर्छ भने टर्न द पेजलाई टर्न गर्नु सच दैट द एरो मुभ्स अवे फ्रम यु। अब एरो सधैं अवे फ्रम यु मुभ गर्नुपर्छ। मैले सिकाउँछु कसरी पहिला सुरुको एरो कसरी बनाउने हो, त्यो एरो बनाइसकेपछि त्यो एरोलाई सधैं आफ्नो भन्दा टाढा टर्न हुने गरी पेपर घुमाउनुस् है। तो पेपरलाई यसरी टर्न गर्नुस् कि त्यो एरो हजुर भन्दा टाढा जाओस्। ओके अब क्वेशन नम्बर 3 मा के थाहा हुनुपर्छ भने मोस्ट इम्पोर्टेन्ट अरे एकदम गाह्रो तपाईले थाहा हुनुपर्छ कि तपाईको राइट ह्यान्ड कुन हो लेफ्ट ह्यान्ड कुन हो थाहा होला नि। थाहा छैन भने रट्नुस् मेमोराइज गर्नुस्, धेरै इम्पोर्टेन्ट हो है। ओके अब हामी ढिला नगरी भिडियो स्टार्ट गर्छौं। मैले यो भनेको सेम अघि माथि हजुरलाई बुझाएर भनिसकेको छु। सो क्वेशनमा जाम, अब क्वेशनबाटै सल्भ गरौँ अनि उतैबाट सिकौं। ल हेर्नुस् यहाँ के भनेको छ, महेश भन्ने एउटा केटा थियो। महेश वाल्क्स 20 मिटर नर्थ देन ही टर्न्स लेखौं न, देन ही टर्न्स राइट and walks 30 meter. Now he turns right and walks 35 meter. Now turning left he walks 15 meter. Again he turns left and moves 15 meter. In which direction and how far he is from his original position?
इन विच डाइरेक्सन एन्ड हाउ फार। ओके, क्वेसन सल्भ गर्न दिएर हामी त सुरुमा एउटा धर्क बनाउनुहोस्, पोइन्ट बनाउनुहोस्। यहाँ के भनेछ, महेश वाल्क्स 20 मिटर नर्थ अरे। मैले के भनेछु त, नर्थ कतातिर हुन्छ त, नर्थ माथितिर हुन्छ। सुरुमा यही नर्थ माथितिर हुन्छ। अब हामी यो एरो छ नि, सेकेन्ड रुलमा के भनेको थियो त, पेपरलाई यसरी घुमाउनुहोस् कि त्यो एरो हजुरभन्दा टाढा जाओस्। अहिले टाढा गइराखेको छ, सो हामी करेक्ट पोजिसनमा छौँ पेपरको है त। 20 मिटर नर्थ, यहाँ 20 मिटर लेखिदिनुहोस्। 20 मिटर नर्थ मुभ गर्यो, नर्थ माथि हुन्छ, इस्ट राइट लेफ्ट वेस्ट तलतिर साउथ है त। देन हि टर्न्स राइट भनेपछि राइट भनेको के हो त हजुरको, यतातिर हो। सो राइटतिर घुमाइदिनुहोस्। अबको एरो कता गयो त, अबको एरो यो हो। देन हि टर्न्स राइट, यतातिर भयो त, एरो यता आइसक्यो। कति चलेको रहेछ अरे। देन हि टर्न्स राइट एन्ड वाल्क्स 30 मिटर, यहाँ 30 मिटर छ है त। अब हामी सरी मोबाइल झऱ्यो। के अरे 30 मिटर राइट। अब एरो यतातिर गयो। एरो त हामीले कसरी गर्ने थियो, टर्न द पेज इन सच वे द्याट द एरो मुभ्स अवे फ्रम यु। अब भयो। अब क्वेसनले के भनेको रहेछ त अघि, नाउ हि टर्न्स 30 महेश वाल्क्स 20 देन हि टर्न्स राइट एन्ड वाल्क्स 30 मिटर। टर्न्स गरेर 30 मिटर चल्यो। अब के भनेछ फेरि, नाउ हि टर्न्स राइट एन्ड वाल्क्स 35 मिटर अरे। राइट फेरि राइट। अब यो एरोको राइट कता छ त, यो एरोलाई हेरेर बनाउने है त। अब यो एरोको राइट कता छ त, यतातिर छ, इजन्ट इट। यो एरोमा आउनुभयो, यतातिर राइट छ, कति चलेको रहेछ त फेरि। अगेन हि वाक्स 30 मिटर 35 मिटर। नाउ हि टर्न्स राइट एन्ड वाल्क्स 35 मिटर। अब एरो कता बन्यो त, यता बन्यो। वी हेभ टु टर्न द पेज इन सच वे द्याट द एरो मुभ्स अवे फ्रम यु। अनि क्वेसनले अब के भनेको छ त, एकछिन है हामी क्वेसन पढ्छौँ। 35 मिटर एकछिन फर्काएर हेर्छु। नाउ हि टर्निङ 35 मिटर भइसक्यो। नाउ हि टर्निङ लेफ्ट 15 मिटर, टर्निङ लेफ्ट अगेन हि टर्न्स लेफ्ट 15 मिटर। अब हेर्नुहोस् है के भनेको रहेछ भने, अब टर्न लेफ्ट गऱ्यो अरे। क्वेसन हजुरले सारेर पेपर घुमाइ प्र्याक्टिस गर्नु है। मैले क्वेसन एक्स्ट्रा सारेको थिएन। 15 मिटर लेफ्ट। अबको लेफ्ट के हुनु त, यो होइन, लेफ्ट। ओके, 15 मिटर टर्न गर्यो लेफ्ट है। अबको एरो कुन हो त, यो हो। सो वी हेभ टु टर्न द पेज इन सच वे द्याट द एरो मुभ्स अवे फ्रम अस है। सो अबको क्वेसन के हो त, अब के भन्छ नि, अगेन हि टर्न्स लेफ्ट एन्ड 15 मिटर अरे। फेरि ऊ टर्न्स लेफ्ट भयो, 15 मिटर मुभ गर्यो भनेपछि हामी हेरौँ है। लेफ्ट एरो यता छ, लेफ्ट यता भयो, हाम्रो लेफ्ट ह्यान्ड ट्रेन भनेपछि 15 मिटर है। अब हामी एरो यतातिर छ, फेरि पेपरलाई यसरी घुमाऊँ कि एरो हामीभन्दा अवे मुभ गरोस् है त। सो हामी ओरिजिनल अब के भन्छ त, लास्टमा के भन्छ नि, इन विच डाइरेक्सन एन्ड हाउ फार हि इज फ्रम ओरिजिनल पोजिसन। ओरिजिनल पोजिसन हाम्रो यो हो, अनि विच डाइरेक्सन हाउ फार। अब हाउ फारको क्वेसन हेरौँ त। अब हेरौँ, यहाँदेखि एउटा डट बनाइदिनुहोस्, बुझ्नुभयो। त्यसपछि हेर्नुहोस् त, होरिजेन्टल लाइन यो र यो रेक्टेङ्गलमा इक्वल हुन्छ 30 किलोमिटर, र यो 15 मिटर छ भने यो पनि 15 मिटर हुन्छ भनेपछि 13 + 15 मिटर अवे रहेछ, इज इक्वल टु 13 + 15 इज इक्वल टु 45 मिटर टाढा रहेछ त। कुन डाइरेक्सनमा रहेछ, ओरिजिनल प्लेस हाम्रो यो हो है। अनि यो मान्छे यहाँ छ अहिले, ओरिजिनल प्लेस यो हो, यो मान्छे यहाँ छ भनेपछि ओरिजिनल प्लेसको राइट ह्यान्ड साइड रहेछ। र राइट ह्यान्ड साइड भनेको के हो त, इस्ट होइन। राइट ह्यान्ड साइड इस्ट, लेफ्ट ह्यान्ड साइड वेस्ट, माथि नर्थ, तल साउथ। यो ओरिजिनल प्लेस यो हो, र यो मान्छे अहिले यहाँ छ भनेपछि राइट ह्यान्ड साइडतिर छ। राइट ह्यान्ड साइड भनेको इस्ट, सो 45 मिटर इस्ट है त। अब एन्सर इज 45 मिटर इस्ट ऊ ओरिजिनल प्लेसबाट
ल स्टुडेन्ट्स, अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ र क्वेसन नम्बर 2 तिर गएर म अब सोलुसन गर्दाखेरि यो पेपरमा गर्छु, किनभने मलाई यो घुमाउँदाखेरि क्वेसन पढ्न गाह्रो भयो, हजुरहरूलाई पनि बुझ्न गाह्रो हुन्छ, त्यही भएर म सोलुसन चाहिँ यसमा गर्छु, क्वेसन चाहिँ यहाँबाट पढ्छु। हस् त, ओके, लेट्स रिड द क्वेसन। तपाईहरु नि सल्भ गर्न प्रयास गर्नुस् भिडियो पज गरेर। सोनु वाल्क्स 10 किलोमिटर टुवर्ड्स नर्थ एन्ड ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। लेफ्ट टर्न गर्यो, 10 किलोमिटर वाक गर्यो। अगेन ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। अगेन ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। एट हाउ मच डिस्टेन्स ही इज फ्रम ओरिजिनल प्लेस एन्ड विच डाइरेक्सन अरे, है त। इन विच डाइरेक्सन ही इज फेसिङ। क्वेसन अलि हेर्नुस् है, झुकाएको छ यहाँ, ही इज फेसिङ अरे। सो यसलाई हामी पछि हेर्छौँ। पहिला क्वेसनलाई हामी एरो फर्ममा फर्मेट गरौँ। सोनु यहाँ छ, अहिले सोनु हाम्रो भाइ यहाँ छ, सोनु भाइ वाल्क्स 10 किलोमिटर टुवर्ड्स नर्थ। ल यसलाई 10 किलोमिटर नर्थतिर घुमाइदिउँ। 10 किलोमिटर नर्थतिर गयो, नर्थ माथि हुन्छ स्टार्टिङ पोजिसनदेखि। भनेपछि अब नर्थ एरो यतातिर फेस भन्छ, पेपर डाइरेक्सन अहिले यही छ। अब हेरौँ त, ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। लेफ्ट यतातिर भनेपछि लेफ्ट 10 गराइदिनु अनि 10 किलोमिटर हिँडाइदिनु है। यो 10 किलोमिटर हिँड्यो लेफ्ट, अनि हामी अब एरो डाइरेक्सन यतातिर गयो। सो पेपरको यसरी यसलाई पेपरलाई यसरी हामी घुमाउँछौँ कि यो एरो हामीभन्दा टाढा जाओस्। सो अब हामी नेक्स्ट के भन्छ, अहिले हामी यहाँ ही अगेन टर्न्स लेफ्ट एन्ड यो भयो, ही टर्न्स लेफ्ट एन्ड वाल्क यतिसम्म गरिसकेकै छौँ होइन। अब यहाँ हेरौँ त, ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। फेरि लेफ्ट टर्न गरी, यसको लेफ्ट कता हो त, लेफ्ट ह्यान्ड, यो लेफ्ट ह्यान्ड 10 किलोमिटर ऊ फेरि चल्यो, 10 किलोमिटर यसलाई फेरि हिँडाइदिउँ। अब एरो यता बन्छ 10 किलोमिटर, हामी यहाँसम्म गरिसकेको छौँ। अब हेर्नुहोस्, एरो यतातिर गइरहेछ, हामी यसरी पेपरलाई टर्न गर्छौँ कि एरो हामीभन्दा टाढा जाओस् होइन। भनेपछि अगेन अब यहाँसम्म आइसक्छौँ। अगेन ही टर्न्स लेफ्ट एन्ड वाल्क्स 10 किलोमिटर। अगेन ऊ 10 किलोमिटर चल्यो लेफ्ट घुमेर। फेरि हेर्नु त यहाँ, अब लेफ्ट कता हो त, यता हो। सो दिस लेफ्ट। अब एरो यता आयो, 10 किलोमिटर ऊ चलेको हो, यहीँ जोडियो, किनभने यो 10 किलोमिटर यो 10 किलोमिटर इक्वल हुन्छ। रेक्टेङ्गल स्क्वायर जे भने नि, यो एक्चुअली यो स्क्वायर रहेछ 10 10 10 10 भनेर। अब फेरि अब क्वेसनले के भन्छ त, एट हाउ मच डिस्टेन्स ही इज फ्रम ओरिजिनल प्लेस एन्ड इन विच डाइरेक्सन ही इज फेसिङ अरे, है त। अब हेर्नुहोस् त, हाम्रो फाइनल एरो यो हो। सो हामीले पेपरलाई यसरी घुमायौँ कि एरो हामीभन्दा टाढा जाओस्। अब हेर्नुहोस् त, उसको ओरिजिनल प्लेस यही थियो, फाइनल पोजिसन पनि यही थियो। सो अब डिस्प्लेसमेन्ट कति भयो त, डिस्प्लेसमेन्ट इज इक्वल टु 0। र हजुरसँग मागेको के हो त, डिस्टेन्सको डिस्प्लेसमेन्ट। हेर्नु त, एट हाउ मच डिस्टेन्स ही इज फ्रम द ओरिजिनल प्लेस। ऊ कति डिस्टेन्स छ ओरिजिनल प्लेस भन्दा, त्यो के हो त, डिस्प्लेसमेन्ट हो, नट डिस्टेन्स, है त। ऊ डिस्टेन्स पनि सेम हो, डिस्प्लेसमेन्ट पनि सेम हो, तर यहाँ हेर्नुहोस् उसको कति डिस्प्लेसमेन्ट भयो त, उसको डिस्प्लेसमेन्ट 0 भयो। डिस्टेन्स कति भयो त, डिस्टेन्स कति चल्यो त। यस्तो क्वेसन पनि सोध्छ है, यस्तै क्वेसन सोध्छ। डिस्टेन्स कति चल्यो त, ऊ सुरुमा यहाँदेखि 10 किलोमिटर चल्यो, फेरि यहाँ 10 किलोमिटर चल्यो, फेरि यहाँ 10 किलोमिटर चल्यो, फेरि यहाँ 10 किलोमिटर चल्यो। यहाँ डिस्टेन्स ऊ 40 किलोमिटर चलेछ त, है त, 40 किलोमिटर। डिस्प्लेसमेन्ट 0 भयो। अनि उसको फाइनल र इनिसियल पोजिसनको कति मिटरको फरक छ त, 0। फाइनल पोजिसन पनि यही हो, 0 पोजिसन, अनि इनिसियल पोजिसन पनि यही हो। यसबाट क्वेसन कतिवटा फर्मेट हुन सक्यो, एउटा त डिस्टेन्स कति हिँड्यो सोध्न सक्छ, डिस्प्लेसमेन्ट कति हुन सक्छ, र अर्को क्वेसन के सोध्न सक्छ, हाउ मच डिस्टेन्स ही इज फ्रम ओरिजिनल प्लेस। यो पनि 0 भयो। अनि अब हेर्नुहोस्, इन विच डाइरेक्सन ही इज फेसिङ अरे, ऊ कतातिर फेस गरेको छ त। हेर्नुहोस् त, फाइनल पोजिसन हाम्रो, फाइनल पोजिसन यो थियो हाम्रो, फाइनल पोजिसन हाम्रो यो एरो हो हैन। अनि फाइनल पोजिसन हाम्रो, उसको फाइनल डाइरेक्सन यतातिर छ, र हामीले ओरिजिनली डाइरेक्सन के मानेका छौँ त, ओरिजिनल डाइरेक्सन हाम्रो यो हो, नर्थ इस्ट साउथ वेस्ट, माथि नर्थ, राइट डाइरेक्सन इस्ट, तल साउथ, लेफ्ट डाइरेक्सन वेस्ट। तर ऊ अहिले कतातिर फेस गरेको छ, यतातिर, भनेपछि इस्टतिर उसको फेस छ है त।
एन्सर के भयो हाम्रो हि इज फिसिङ। यसको एन्सर इस्टतिर उसको फेस छ, उसको फेस छ र एट वाट डिस्टेन्स 0 है त। फर्स्ट एन्सर हाम्रो 0 किलोमिटर, सेकेन्ड एन्सर हाम्रो इस्ट। लेट्स गो टु नेक्स्ट क्वेसन। यो क्वेसन सल्भ गर्नुभन्दा पहिला हामी यो क्वेसन सल्भ गरौँ है त। एउटा यो क्वेसन सल्भ गरौँ अनि बल्ल त्यो क्वेसन सल्भ गरौँला। हेर्नुस् त, रमेश वाल्क्स 4 किलोमिटर टुवर्ड्स साउथ। सो हामी क्वेसन फर्मेट गर्छौँ। छोड्दिनुहोस् यो ल। यहाँ छ रमेश वाल्क 4 किलोमिटर टुवर्ड्स साउथ। यता आयो, साउथ भनेको तलतिर गर्छौँ हामी। 4 किलोमिटर टुवर्ड्स साउथ, साउथ भनेको के हो त हामी, साउथ भनेको तलतिर हो। अब हामीले एरोलाई यसरी, पेपरलाई यसरी टर्न गर्छौँ कि एरो हामीभन्दा टाढा जाओस्, यो भयो। अब क्वेसन अगाडि पढौँ हामी। देन हि टर्न्स लेफ्ट एन्ड वाल्क 8 किलोमिटर। यो एरोको लेफ्ट ह्यान्ड साइड यतातिर। सो हि टर्न्स लेफ्ट एन्ड कति चलेको छ त ऊ 8 किलोमिटर चलेको, हिँडेको छ है त। हि लेफ्ट 8 किलोमिटर। अगेन फेरि के भन्छ त, हि टर्न्स राइट एन्ड वाल्क 4 किलोमिटर। टर्न्स राइट, अब पेपरलाई यसरी टर्न गर्छौँ कि हामी त्यो एरो हामीभन्दा टाढा जाओस्। अनि के भन्यो त, हि टर्न्स राइट एन्ड वाल्क 4 किलोमिटर। ऊ राइट टर्न कता गर्थ्यो, यतातिर भयो हाम्रो राइट ह्यान्ड साइड। 4 किलोमिटर ऊ चल्यो। अब हामी यहाँसम्म गरिसकेका छौँ। फेरि के भन्छ त, अगेन हि टर्न्स लेफ्ट अरे। पहिला त हामी पेपरलाई यसरी टर्न गरौँ कि त्यो एरो हामीभन्दा टाढा जाओस्। अगेन हि टर्न्स लेफ्ट, यसको लेफ्ट, यो एरोको लेफ्ट कता हो त, यतातिर हो। कति चल्यो त ऊ, अगेन टर्न्स लेफ्ट एन्ड वाल्क 2 किलोमिटर। 2 किलोमिटर चलेको रहेछ, हिँडेको रहेछ है त। 2 किलोमिटर ऊ हिँड्यो यहाँबाट। फेरि अब यहाँ के भन्छ, अगेन हि टर्न्स लेफ्ट एन्ड वाल्क 8 किलोमिटर है त। अब पेपरलाई यसरी टर्न गरौँ कि एरो हामीभन्दा टाढा होस्। नाउ लेफ्ट इज आवर लेफ्ट ह्यान्ड दिस। ऊ कति हिँड्यो त, अब 8 किलोमिटर हिँडेको रहेछ। 8 किलोमिटर हिँडेको रहेछ, मतलब 8 किलोमिटर भनेपछि अब क्वेसनले के भन्छ त, इन विच डाइरेक्सन एन्ड वाट डिस्टेन्स हि इज नाउ। इन विच डाइरेक्सन एन्ड वाट डिस्टेन्स हि इज नाउ, फर्स्ट क्वेसन। अब हेर्नुहोस् त, यो सल्भ गर्दा अब एरो यतातिर छ, हामी पेपरलाई यसरी टर्न गऱ्यौँ कि एरो हामीभन्दा टाढा जाओस्। कति डिस्टेन्समा छ भन्नु त, ओरिजिनल प्लेस कति हो त उसको, यो हो। अहिले ऊ कहाँ छ त, यहाँ छ। ऊ यसरी अब होरिजेन्टल डिस्टेन्स कति चल्यो त, ऊ यो 8 किलोमिटर र यो 2 किलोमिटर होइन त। होरिजेन्टल डिस्टेन्स टोटल कति भयो त, होरिजेन्टल डिस्टेन्स भनेको तपाईँको टोटल एउटा 8 यो र एउटा यो 2 इजिकल टु 10 किलोमिटर। भनेपछि यो कति रहेछ त, अब यो भन्नु त, यो पुरै रिलेसन के, यो 8 छ, यो 2, सरी अब हेर्नु त, यो यहाँ डट बनाउन सक्नुहुन्छ। यो 8 छ, यो 2 छ, भनेपछि कति भयो, 8 + 2 10। भनेपछि यहाँदेखि यहाँको डिस्टेन्स कति रहेछ त, 10 किलोमिटर रहेछ। भनेपछि फर्स्ट क्वेसन हामीले पायौँ, एन्सर पायौँ। एट वाट डिस्टेन्स भन्ने, एट वाट डिस्टेन्स भनेपछि वाट डिस्टेन्सको एन्सर रहेछ 10 किलोमिटर। अब के भन्छ नि, इन विच डाइरेक्सन हि इज फ्रम द ओरिजिनल प्लेस। ओरिजिनल प्लेस यो हो उसको, र ऊ अहिले यतातिर छ हैन। भनेपछि हामीले यसलाई के भने तिमी त, ओरिजिनल ऊ डिस्टेन्स यहाँ छ र ऊ अहिले यहाँ कति राइट साइडतिर छ भनेपछि इस्ट है त, इस्ट है त, 10 किलोमिटर इस्ट। अनि अर्को क्वेसन के सोधेको छ भने, इन विच डाइरेक्सन वाट डिस्टेन्स हि इज नाउ, इन विच डाइरेक्सन हि इज फेसिङ। फेसिङ कतातिर छ त, माथितिर एरो छ, हामीले माथिलाई के भन्छौँ त, माथिलाई नर्थ मान्छौँ, तललाई साउथ मान्छौँ, राइटलाई इस्ट मान्छौँ, लेफ्टलाई वेस्ट मान्छौँ। भनेपछि माथितिर फेस गरेको छ, सो ऊ नर्थतिर फेस गरेको छ है त। अनि ऊ कहाँ अहिले ओरिजिनल प्लेसदेखि कहाँ छ त, ऊ ओरिजिनल प्लेसदेखि इस्ट साइडमा छ। ओके, बिकज हि इज इन राइट साइड, राइट डाइरेक्सन। ओके, नाउ क्वेसन नम्बर नेक्स्ट।
के भन्छ त्यसले यु मुभ 4 किलोमिटर टुवर्ड्स नर्थ यु मुभ 4 किलोमिटर टुवर्ड्स नर्थ हामी यहाँ छौं ल ओरिजिनल हामी यहाँ 4 किलोमिटर हामी हिँड्यौं है त 4 किलोमिटर हामी हिँड्यौं देन मेकिङ 45 डिग्री एंगल विथ यु टर्न्स राइट यसको राइट के हो त यतातिर हो र 45 डिग्री बनाउँछ 90 भनेको हामी यसरी जान्थ्यौं 90 भनेको हामी यसरी जान्थ्यौं तर उसले 45 भन्ने त्यही भएर हामी यसरी जान्छौं है त यसरी जान्छौं 45 यहाँ एंगल बनाएर 45 यु टर्न्स योर राइट यतैतिर आयो लेफ्ट 45 भनेको भए हामी यतातिर बनाउँथ्यौं राइट 45 भने सो यतातिर भयो 5 किलोमिटर चल्यो अरे उ एट व्हाट डिस्टेंस एन्ड विच डाइरेक्सन यु आर फ्रम ओरिजिनल प्लेस अरे है भनेपछि के रहेछ त यो यहाँ चाहिँ हिँड्यो 5 किलोमिटर चलेको रहेछ एट यो अहिलेको डाइरेक्सन यो भनेको तिम्रो तपाईको ओरिजिनल तपाईले के बुझिराख्नु भएको छ यसमा 45 डिग्री यो यही आयो 5 किलोमिटर यो एउटा ट्रायंगल बनिरहेछ ट्रायंगल यसमा के थाहा छ त हामीलाई हाइपोटेन्युज स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस b हाइट थाहा छ कि न यो भनेपछि यो h भयो 5 किलोमिटर यो एला मानम p मान्दिम न p यो हो p हामीलाई फाइन्ड गर्नु छ र b स्क्वायर हाम्रो 4 स्क्वायर मान्दिम भनेपछि 25 - 16 इज इक्वल टु p स्क्वायर p स्क्वायर इज इक्वल टु 9 अनि p भनेको तपाईको 9 p इज इक्वल टु 3 किलोमिटर यो त सल्भ गर्न सक्नुहुन्छ यो त इजी हो h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भनेपछि यो 3 किलोमिटर रहेछ यो ओरिजिनल प्लेस यो अहिलेको प्लेस यो भनेपछि उ 3 किलोमिटर टाढा रहेछ ओरिजिनल प्लेसबाट कुन डाइरेक्सनमा रहेछ भने राइट साइडतिर रहेछ त्यही भएर ईस्ट सो आन्सर हाम्रो के हो त आन्सर हाम्रो 3 किलोमिटर ईस्ट ओके गट इट क्वेशन सल्भ भइसक्यो तपाईहरु यस्तै क्वेशनहरु प्र्याक्टिस गरिराख्नुस् अब हामी भेटिन्छौं नेक्स्ट भिडियोमा तबसम्मको लागि गुड